नमस्कार दर्शकबिन, आजको हाम्रो यात्रा भनेको अल्फाइदी म्युजियम अर्थात् दुबई म्युजियम। मेरो साथमा हुनु छ हाम्रो गणेन्द्र दाई दाजु पनि नेपाली टोपीसँग आज चाहिँ प्रस्तुत भइराख्नु भएको छ। दाई नमस्कार, सम्पूर्णलाई शुभ बिहानीको किरणसँगै सम्पूर्णलाई शुभ प्रभात अनि नमस्कार भन्न चाहन्छु र सुस्वास्थ्य अनि दीर्घायुको पनि कामना गर्न चाहन्छु। र हामी चाहिँ अहिले गइराखेको छौँ हामी यो अल्सिप रोडमा, र यहाँबाट हामीलाई हिँड्नको लागि मात्रै लाग्नेछ 5 मिनट। के कस्तोहरू रहेछ हामी देखाउने कोसिस गर्नेछौँ, देख्नु सक्नुहुनेछ यहाँनिर। पुराना यहाँको कल्चरहरूको बारेमा चाहिँ देखाएको छ भनेर सुनेको थिएँ, त्यही भएर आज हामी आएको छौँ। देख्नु सक्नुहुनेछ यो अति नै फुल क्या राम्रो देखिँदो रहेछ। यहाँ देख्नु सक्नुहुनेछ यो बोर्डमा चाहिँ के छ भनेर हामीले हेर्न सक्नेछौँ। यो त फल मिठो हुन्छ अरे नि त, यो त जुलापी के भन्छ नि त, बोर्ड चाहिँ राखेको छ यसरी म्युजियम सजाएर दुबई सरकारले। जस पुराना यहाँको कल्चरका पहिला पुराना पुर्खाहरूले चलाएको एउटा ढुङ्गाहरू चाहिँ युज गरेको चाहिँ यहाँनिर यसरी सजाएर राखेको छन्। एउटा राम्रो कुरा हो, हामीले पनि देख्न पाइयो, खुसी लाग्यो। थ्याङ्क यू दुबई गभर्मेन्ट भन्न चाहन्छु मेरो तर्फबाट। सक्नुहुनेछ यहाँनिर यो बोर्डमा आएर यो अल्फाइदी हिस्टोरिकल नाइटवुड भनेर लेखेको रहेछ, के छ यहाँनिर हजुरले राम्रोसँग पढेर बुझ्नु सक्नुहुन्छ यो डिटेल्समा आएर। इजी छ यहाँनिर घुम्नको लागि दुबईमा, र हाम्रो यहाँनिर सुरक्षा कर्मीहरूले पनि कति नै हेल्प गर्नुहुन्छ। दुबईको पुर्खाहरूले चलाएको सामानहरू चाहिँ यहाँनिर छ, देख्नु सक्नुहुन्छ यो किदली। पुराना यहाँको ढुङ्गाहरू चाहिँ यसरी सजावट गरिराखेको रहेछ यो बर्दुबई यो म्युजियममा, देख्न सक्नुहुन्छ यो अति नै राम्रो देख्न सक्नुहुन्छ हजुरहरूले। देख्नुहोस् यहाँनिर एउटा यो चाहिँ के को बनाएको रहेछ भन्दा एउटा पर्फ्युमको चाहिँ एउटा बनाएको रहेछ यहाँनिर, देख्न सक्नुहुन्छ यो चाहिँ एउटा पर्फ्युमको एउटा डब्बा बनाएको रहेछ काठकै। यो चाहिँ एउटा यहाँको ट्रेडिसनल भएको कारणले गर्दाखेरि देखाएर राखेको रहेछ, देख्न सक्नुहुन्छ। र यहाँ हेर्नुहोस् यहाँनिर हरियाली पनि मजाले बनाएको, यो हेर्दै हेरौँ बसौँ लाग्ने म्युजियम चाहिँ यहाँनिर बर्दुबईमा बनाएको रहेछ। यो चाहिँ अल्फाइदी हिस्टोरी भनेर पनि यहाँको राम्रोसँग चिनिँदो रहेछ। यहाँ चाहिँ यहाँको पहिलाको राजा पनि यही ठाउँमा चाहिँ हुर्केको अरे, त्यही भएको कारणले गर्दा यहाँनिर एउटा ठुलो म्युजियम चाहिँ बनाएको रहेछ।
नेपाली टोपी लाई हालेर हेर्नुस् यहाँ नमस्कार हजुर अति राम्रो गराइ गरे हेर्नुस् हेर्नुस् सही
पाइँदो रहेछ। तरिकाको डिजाइनको यस ढोकाहरू चाहिँ म त चिया परेर खाँदैछु यहाँनिर। मैले चिया हजुरहरू टेक्नुसम्म चाहिँ क्या चिया रहेछ यहाँनिर, क्या मजाको बनाएको रहेछ यहाँ। त्यो खाँदै बस्ने ठाउँ यस्तो राम्रो छ यहाँनिर ठाउँ। फुलहरू पनि मजाले बनाएको, यो माथि स्क्रिन हेर्नुहोस् क्या राम्रो बनाएको छ। यस्तो छ यो घुमेर चियाको साह्रै मिठो चिया रहेछ हजुरहरू। अरू पनि आएर यस ठाउँमा बर्दुबाईको यो म्युजियममा आएर बसेर घुमेर इन्जोय गर्न सक्नुहुनेछ। यो चाहिँ एउटा फोटो खिच्नको लागि नै, भिडियो बनाउनको लागि नै बनाएको रहेछ यहाँनिर। यस देख्नु चाहिँ कि वाह, ढाका टोपीसँग चाहिँ आज म यो दुबईको म्युजियममा घुमिरहेको छु। अति नै मजाले बस्ने ठाउँ देख्न सक्नुहुनेछ। यस आफ्नो दुःख चाहिँ यस नै यही ठाउँमा हामीले भुलिँदो रहेछ।